आदन व्यक्त गर्न चाहन्छु धेरै कुराहरू मैले भन्न पर्ने कुराहरू छैन यो एउटा अन्तरक्रिया कार्यक्रम आफूलाई मनमा लागेका कुराहरू सुझावका रूपमा दिने र के गर्ने क्रममा काम गर्ने मान्छेहरूले छुटाएका कुराहरू यो छुटायो भनेर एउटा औल्याउने खालको कार्यक्रम हो यो मैले धेरै कुराहरू भन्नु भन्दा पनि यहाँ आएका एकदमै अत्यन्त राम्रा कुराहरू आएका छन् कुमारी बैंकबाट म्यानेजर साहबले भन्नुभएको छ यो सुरक्षाको लागि राजमार्गमा भएका यो एक्सिडेन्टहरूलाई जोगाउनकोबाट जोगाउनको लागि नागरिक जोगाउनको लागि के गर्नुपर्छ त्यसमा बैंक पनि हात मिलाएर अघि बढ्न तयार छ प्रहरी र स्थानीय सरकार सँगसँगै अघि बढ्न सक्छ भनेर उहाँले भन्नुभएको छ म धन्यवाद दिन चाहन्छु यसमा सहकार्य गर्ने कुरोमा म बैंकका साथीहरूसँग केही पछि पनि बस्ने नगरपालिकाको सोच छ र यसलाई के गर्न सकिन्छ कस्ता कामहरू गर्न सकिन्छ हामीले के गर्नुपर्छ यी कुराहरूमा हामी बसौँला लक्ष्मी म्यामले उठाउनु भएको छ टायल घरको दुर्घटना त्यो अति नै संवेदनशील क्षेत्र भएको छ हामीले हाम्रा निर्णयहरू नगरपालिकाले गर्ने केन्द्र प्रदेश सम्म पनि यसलाई कसरी व्यवस्थापन गर्ने भनेर हामी लागिरहेका छौँ ठेकेदार कम्पनीको एउटा लापरवाही सरकारको यो केन्द्र सरकार मार्फतको टेन्डर भएको कारणले गर्दा सरकारको एउटा निर्यता भन्नुपर्छ आज चार वर्षसम्म पनि ती तिनवटा ठेकेदार त्यो बाटोमा हुँदा पनि हामीले त्यहाँ काम गर्न सकेका छैनौँ र कच्ची ग्राभेलिङ रोडको रूपमा हामीले देखिरहेका छौँ त्यो दुर्घटनाको एउटा कारक पनि बनिरहेको छ यसलाई के कसरी जाने भन्ने कुरोमा हाम्रा धेरैवटा छलफलहरू भएका छन् र हामी निरन्तर यो समाधान गर्ने पक्षमा पनि अघि बढिरहेका छौँ र यहाँ हामीलाई कृषि विकास बैङ्कको म्यानेजर साहबले एकदमै उत्कृष्ट विचार दिनुभएको छ विद्यार्थीहरू विद्यालय जाने भाइ साना साना भाइ बहिनीहरूलाई घिचार्दै लछार्दै छिटो हतारमा चाहिँ बाटो क्रस गराउनु पर्ने बसहरू जहाँ पनि रोक्ने खालका कुराहरू आएको छ हामीले यहाँ ओभरहेड ब्रिज बनाउनको लागि भनेर नगरपालिकाले धेरै पहल गऱ्यौँ सडकलाई पत्राचार पनि गऱ्यौँ तर एउटा राष्ट्रिय राजमार्ग भएको नाताले हामीले ओभरहेड ब्रिज बनाउनलाई हामीलाई दिने स्थिति बनेन र हामीले जेब्रा क्रसिङको रूपमा दुई ठाउँमा हामीले विद्यालयको अगाडि र माथि चौकी अगाडि केही कामहरू गऱ्यौँ र त्यो पनि अब लगभग अब बाटो अहिले विस्तार हुने क्रममा टेन्डर सम्झौता भइसकेको हुनाले त्यो मेटिएका धर्काहरू पनि हामीले बनाउनलाई अब कस के बनाउने कहिलेबाट चाहिँ यो भत्किन्छ भन्ने कुरैमा रहेको हुनाले हामीले त्यसलाई धेरै हेर्न सकेका छैनौँ यो बाटो टेन्डर भइसकेको छ स्वीकृत भइसकेको छ तत्कालै 15 मिटर क्लियर हुँदैछ यो एउटा समस्या यहाँको छ भने अर्को हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आउने बित्तिकै हामीले यो सडकका फुटपाथहरू बनाउने अभियानमा हामी उज्यालो सहर बनाउने अनि सुरक्षाका लागि सिसी क्यामेरा राख्ने सडक बनाउने भनेर हामीले योजना नीति कार्यक्रमहरू पास गऱ्यौँ बजेट विनियोजन गऱ्यौँ र काम गर्ने दौरानमा केही अप्ठ्याराहरू आउँदा रहेछन् हामीले केही बाटाहरू सफा गर्ने काम चाहिँ गऱ्यौँ त्यसलाई व्यवस्थित फुटपाथ बनाउन हामीले यो ठाउँमा सकेनौँ र हामी त्यसलाई निरन्तर प्रयासमा छौँ र हामीले यो गर्नुपर्छ भन्ने कुरोमा नगरपालिकाको तर्फबाट हामीले प्रतिबद्धता जाहेर गरेका छौँ त्यस्तै गरी हामीले त्यही वर्षको बजेटबाटै जहाँ सक्रियता नागरिक रह्यो त्यहाँ चाहिँ धार्के बजारमा अलिकति फुटपाथहरू बनेको छ यहाँले देख्नुहुन्छ हामीले त्यहाँ पनि ओभरहेड ब्रिजको कुरा गऱ्यौँ त्यहाँ पनि सकेनौँ नैबिसी बजारमा त्यो खालको अवस्था सिर्जना हुन सकेन र हामीले अहिले बाटो फुटपाथ सबै ठाउँमा बनाउन नसके पनि जेब्रा क्रसिङ हाल्न धेरै ठाउँमा नमिले पनि राष्ट्रिय राजमार्ग भएको नाताले हामीले कम्तीमा नै यो तिनवटा हाइवेका राष्ट्रिय राजमार्गका तिनवटा बजारहरूमा सिसी क्यामेरा र सडक लाइटका कामहरूलाई निरन्तरता दिइरहेका छौँ र हामीले सुरुवात गरेका छौँ यहाँहरूलाई थाहा छ हामी यो प्रक्रियाहरू हामीले थाहा नपाएर भन्दा पनि थाहा पाउँदा पाउँदै विविध कारणले हामीले गर्न नसकेको कुराहरू म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु अर्को हाम्रो सुनिल भाइले उठाउनु भएको छ हाम्रो अब निर्वाचन नजिकिँदैछ निर्वाचनलाई पनि केन्द्रित गर्नु जरुरी छ भनेर युवाहरूले जुन विकृतिहरू विसङ्गतिहरूको बारेमा जानकारी युवाहरूले सचेत युवाहरूले जुन सुझाव राख्नु भएको छ यो कस्ता खालका युवाहरू कहाँ बस्छन् कस्ता पेसा गरेर बसेका छन् कस्ता खर्च गर्छन् भन्ने कुराहरूमा पनि कम्तीमा त्यो डाटा बेसमा जानुपर्छ र तिनका चरित्र बुझ्नुपर्छ भन्नुभएको छ म सुनिल भाइलाई धन्यवाद दिन चाहन्छु यो वास्तविकता जरुरी छ अप्ठ्यारो परेको दिन खोज्ने होइन उनीहरूलाई निगरानी समयबाटै हुनुपर्छ म यसलाई हामी नगरपालिकाका जनप्रतिनिधिको तर्फबाट स्थानीय सरकारको तर्फबाट र नगर परिषदको तर्फबाट हामी यो विषयमा केही सचेत हुनेछौँ भन्ने कुराहरू म विश्वस्त गर्न चाहन्छु अर्को यो टिमबाट यो सङ्घबाट सडक
जामका कुराहरू आएका छन् यो राष्ट्रिय राजमार्ग नगरपालिकाले एकले चाहेर पनि गर्न सक्दैन हामीले एउटा या चाहिँ यसो गरौँ न भन्यो भने माथिबाट अर्को फोन आइ सक्ने कुराहरू हुन्छ यो राजमार्ग स्थानीय सरकारको मातहतमा हुँदैन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु तर यसलाई व्यवस्थापन गर्ने कुरामा तपाईं हामी सबै लाग्यौं भने जनप्रहर यो नेपाल प्रहरी मात्र होइन स्थानीय जनसमुदायको सपोर्ट भयो स्थानीय सरकारको सपोर्ट भयो र प्रहरी सक्रिय रह्यो भने यी कुराहरू हटाउने कुराहरूमा चाहिँ हामी धेरै कुराहरू हामीले धेरैपल्ट छलफल गरेका छौँ पिपर व्यवसायी सङ्घका साथीहरूलाई ल्याएर राखेका छौँ सडक व्यवसायी सङ्घका साथीहरूसँग बसेर हामी छलफल गरेका छौँ र यसलाई व्यवस्थापन गर्ने कुरोहरूमा केही कामहरू भएका पनि छन् तपाईँहरूलाई थाहा छ मलाई लाग्छ यो एक डेढ वर्षको बिचमा धुनिवेशी नगरपालिकाले सधैँभरि खेपेको जाममा केही भए पनि न्यूनीकरण भएको छ पूर्णता नभए पनि भन्ने मलाई लाग्छ र हामी निरन्तर लागिरहनेछौँ अब यो सहज निर्वाचन गराउनको लागि भनेर निर्वाचन केन्द्रित कार्यक्रम जसै गरी श्याम बेग्मीजीले कुरा उठाउनु भएको छ यो हामीले वास्तवमा निर्वाचन केन्द्रित कार्यक्रम होइन यो वार्षिक रूपमा दैनिक रूपमा कुनै पनि बेला पर्न सक्ने दुर्घटना न्यूनीकरण अनि सामाजिक रूपमा जनताले राख्न नसकेको कुराहरूको सुनवाई अनि स्थानीय सरकारले गर्दा गर्दै गर्न चाहँदा चाहँदै गर्न नसकेको कुराहरूको बारेमा पनि केही अन्तर्क्रिया गरौँ छलफल गरौँ र कसरी कुन छ तहबाट कुन क्षेत्रबाट हामी जोडिँदाखेरि ती कुरा गर्न सकिन्छ भनेर हामीले राखेको यो कार्यक्रम यो निर्वाचनसँग पनि सम्बन्धित जोडिन्छ यो स्थानीयको दैनिकीसँग पनि जोडिन्छ र यो व्यवसायसँग पनि जोडिने भएको हुनाले यसलाई यसै गरी बुझिदिने हुन म अनुरोध गर्न चाहन्छु र यो व्यवस्थापन गर्ने कुरोमा हाम्रो सक्रियता नेपाल प्रहरीसँग स्थानीयसँग निवेशी नगरपालिका स्थानीय सरकारको सधैँभरि सम्बन्ध र समन्वय रहिरहने कुराहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु अर्को देवराज भट्टज्यूले मलाई यहाँ कुरा उठाउनु भएको छ कस्तो कार्यक्रम रहेछ यो अलिकति जनशक्ति नै जनता नै नदेखिने अतिथि नै धेरै सुन्ने मान्छे छैन भन्नुभएको छ यसमा म यहाँहरूले भनेको कुरामा सहमत छु र मेरो अनुरोध पनि छ यहाँहरू पार्टीको प्रतिनिधित्व गर्न आउनुभएको छ हामीले पार्टीका प्रतिनिधिहरूलाई फोन गरेका छौँ अध्यक्षज्यूहरूलाई खबर गर्न लगाएका छौँ यहाँ सही साहबले यहाँका उद्योगिक व्यवसायीहरूलाई खबर गर्नुभएको छ हामीले गर्छौँ यहाँ सम्पर्क भएको कारणले गर्दा भनेर हामीले चार दिनदेखि स्थानीय दुईवटा रेडियोबाट प्रचार गरेका छौँ बैङ्क सङ्घ संस्थाहरूलाई खबर गरेका छौँ हामीले कतिलाई खबर गऱ्यौँ राजनीतिक दलको नेतृत्व एकजना सिङ्गल आउने कुरा एउटा पाटो होला कम्तीमा पनि आउँदा यसो प्रतिनिधित्वमूलक अलिअलि बोलाइदिनु भएको सबै पार्टीकोले भने सायद यहाँ हाम्रो यो कुर्सीले पुग्दैन थियो होला अनि हामी नगरपालिकाले पनि कति जनप्रतिनिधिले कतिलाई खबर गऱ्यौँ हामी मात्रै आयौँ कि हामीले खबर गऱ्यौँ अनि सचेत नागरिकले आफ्नो टोल बस्तीमा यस्तो कार्यक्रम रहेछ प्रहरीले अनि स्थानीय सरकारले कुरा या कार्यक्रम अन्तर्क्रिया राखेर छ जाउँ सुन्नलाई हामी पनि जानु पऱ्यो भन्दा हामी नागरिक समाजले कति भन्यौँ अब यहाँ हामीलाई एउटा रोग बसेको छ हामीले अर्काको कुराहरू सबै देख्ने भयौँ हाम्रा कुराहरू नदेख्ने भयौँ त्यस कारणले यो अलिअलि समस्या छ मैले यही हलमा सार्वजनिक सुनवाई गरेको थिएँ त्यो बेलामा पनि यस्तै हो उपस्थिति आउनुहुन्न त्यहाँ पछाडि चिया पसलमा साथीहरू अहिले पनि हुनुहोला टन्नै मेरो विचारमा उहाँहरू त्यहाँ बस्नुहुन्छ तर यहाँ आउनुहुन्न सुन्दिनुहुन्न अनि आफ्ना कुरा राखिदिनुहुन्न र यहाँ के बोलिरहेको छ थाहा छैन त्यहाँ अर्कै अन्तर्क्रिया चलिरहेको हुन्छ यो विषयमा म यही मञ्चबाट कुरो उठिसकेको हुनाले अनुरोध गर्न चाहन्छु म पूर्वाग्रह भएर होइन आग्रह मेरो यहाँहरूलाई पूर्वाग्रह होइन आग्रहका रूपले म भन्न चाहन्छु तपाईँहरू आइदिनुहोस् तपाईँहरूले भनिदिनुहोस् तपाईँहरू पनि यो समाजको एउटा नागरिक हो यो प्रहरीको मात्रै जिम्मा होइन यहाँहरूले पनि बोल्नुभएको छ यो स्थानीय सरकारको मात्रै जिम्मा होइन यहाँहरूले नै बोल्नुभएको छ यो नागरिक समाजको मात्रै पनि होइन यो हामी सबैको हो यहाँको शान्ति सुव्यवस्था कायम गर्न हामी सबै नागरिकको दायित्व हो हामी सबैको लागि हो त्यस कारणले यहाँ असुरक्षा भयो भने त्यहाँ प्रहरी पनि असुरक्षित हुन्छ उहाँहरू ड्युटीमा भएर मात्रै सुरक्षित हुनुहुन्न यहाँ असुरक्षा भयो भने हामी मेयर जनप्रतिनिधि वडा अध्यक्ष सदस्य भन्नुपर्ने हामी पनि असुरक्षित हो अनि यहाँ बैङ्कका साथीहरू हुनुहुन्छ तपाईँको बैङ्क पनि सुरक्षा हुँदैन यहाँ असुरक्षित र समाज निर्माण भयो भने त्यस कारणले गर्दा हरेक नागरिक समाजले सोच्नुपर्छ शान्ति सुरक्षा कायम गर्ने कुरोमा एकले अर्कालाई देखाएर होइन को आयो होइन प्रतिनिधि आयो आएन अब प्रतिनिधिमूलक हाम्रो उपस्थिति भयो कि भएन अब यो कुरा लगाएर राख्नु पऱ्यो कि परेन अब पार्टीका साथीहरूले पार्टीका बैठक र भेलामा भन्नु पऱ्यो हामीले के गर्ने स्थानीय सरकारसँग सुझाव दिने के हो नेपाल प्रहरीलाई दिने सुझाव के हो बैङ्कका साथीहरूले भन्नु पऱ्यो तपाईँहरू बस्नु पऱ्यो धनीबेसीमा झन्डै दसवटा बैङ्क हुनुहुन्छ तपाईँहरू दसजना बैङ्कका म्यानेजर साहबहरूलाई मैले केही समय भेटघाट गराउने कार्यक्रमहरू गरेँ यहाँहरूका सुझावहरू पनि लिएँ यो वर्ष मैले भ्याइरहेको छैन हामीलाई कोभिडले धेरै भेला भेटघाटलाई एउटा अस्तव्यस्त बनाइदिएको छ र हामी नागरिकको बिचमा जान पनि सकेका छैनौँ
अनि समुदाय भेला गरेर कार्यक्रम गर्न पनि हामीलाई अप्ठ्यारो असहज भएको छ हामीले मागमा गर्ने सभापनलाई हिजो सम्पन्न गरेका छौं त्यसकारणले गर्दा हाम्रा स्थानीय सरकारका नेपाल प्रहरीका पार्टीका जनताका सबैका आफ्ना समस्याहरू छन् यी सबै समस्याको समाधान गर्नको लागि अब यी सबै निकायहरू एकठा हुन जरुरी छ एकले अर्कालाई दोषारोपण गरेर होइन एकले अर्काका दोषहरूलाई एकठा थुपारेर अब त्यो दालोमा राखेर अब सफा गर्न जरुरी छ अब हामी यसैगरी सबै पूर्वाग्रही भइरहौं भने हाम्रो समाज सुध्रिनेवाला छैन म अनुरोध गर्न चाहन्छु तपाई हामी सबै साथमा छौं सँगै लागौं नगरपालिकाको तर्फबाट हाम्रो आफ्नो तर्फबाट गर्ने कुरामा हामी सधैँभरि तपाईहरू सँगै हात मिलाएर अघि बढ्न तयार छौं सुरजीले भन्नुभएको छ प्रक्रिया पुर्याएर यो गतिविधि सञ्चालन गर्ने कुरामा सुव्यवस्थापन दिने कुरामा सबै लागौं भन्नुभएको छ म धन्यवाद दिन चाहन्छु यो प्रक्रिया हामीले अघि बढ्नुपर्छ हामी लाग्नुपर्छ यहाँहरूका सल्लाह र सुझाव यो ब्यानर नगरपालिकाको आँगनमा राख्दा मात्रै होइन हामी जति बेला पनि भएका छौँ यहाँहरूको सल्लाह र सुझावको भएका छौँ यहाँहरूले दिनुभयो भने त्यो सल्लाह र सुझावलाई कार्यान्वयन गर्न सक्ने कानुनले दिएका परिधिभित्र बसेर हामी अघि बढ्न सक्छौँ र हामी बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र यो विषयमा अघि बढ्ने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु रामचन्द्र आचार्यले भट्ट मजदुरको कुरा उठाउनु भएको छ अनि यो भट्ट मजदुरहरूको विषयमा मैले अहिले उद्योगको कुरो उठेको छ म त्यही बेलामै जोडेर भनौँला यो बाटो क्रसका कुराहरूलाई पनि मैले अहिले भनिसकेँ यो खालका कुराहरू छन् र यसै गरी हाम्रो सात नम्बर वडाका वडा अध्यक्षजीले आफ्नो अधिकार प्रयोग गर्नलाई यो के भन्ने खालको कुरा छ यो हामीले अधिकार खोजेका होइनौँ अधिकार प्रयोग गर्दा कतै कोही चुक्यौँ कि भनेर हामीले समन्वय र सल्लाह गर्न खोजेका हामीले प्रयोग गर्ने नाउँमा कहिलेकाहीँ भुलिन्छ नि कहिलेकाहीँ आमाले तरकारी पकाउँदा कुनै कुनै बेला सधैँ तरकारी पकाउने आमाले कहिलेकाहीँ नुन हालिदिनै बिर्सिनुहुन्छ त्यो उहाँले जानेर गरेको होइन होला तर त्यो दिन हामीले पहिला खाने मान्छेले त भन्छन् नुन हाल्नु बिर्सेछ आमा त्यस्तै खोजेको हामीले यो कानुन नबुझेर आफ्नो कार्यक्षेत्र नबुझेर गरेको अन्तर्क्रिया होइन हामीले बुझ्नुपर्छ केही गर्दा छुट्यो कि केही छुट्यौँ कि अझै हामीले यहाँभन्दा बढी गर्न सक्ने थियौँ कि केही छुटेछ कि भनेर हामीले गर्न खोजेको हो हामी यसलाई हाम्रा जनप्रतिनिधि साथीहरूको साथ र सहयोगले हामीले गरेका कामहरू जनतामा भिजेको छ मलाई लाग्छ भूमिदेशी नगरपालिकाले गरेका कामहरूमा पक्कै पनि धेरै सबै त भनेर म धेरै नागरिक सन्तुष्ट हुनुहुन्छ भन्ने मेरो बुझाइ छ तपाईँहरूलाई यसको उदाहरण यो नयाँ सङ्घीयताको यो पहिलो नगरपालिका नगरपालिका हिजो सङ्घीयता नआउँदा पनि थिए तर यो नगरपालिका थिएन यो सङ्घीयतासँगै आएको नगरपालिका अनि पूर्वाधार विकासमा धेरै पछि परेको नगरपालिका अनि ठुलो रुखको वृक्षको मुनि हामी उजेलमा परेको नगरपालिका किनभने केन्द्रीय राजधानी हाम्रो सँगै छ त्यो एउटा ठुलो वृक्षको रूपमा मैले लिन्छु त्यसलाई र यो राष्ट्रिय राजमार्ग यो भेकै जेठो राजमार्ग भएकै कारणले पनि हामी छायामा छौँ यस्तो नगरपालिका यो नगरपालिकामा हामीले गरेका काम र जिल्लाका सदरमुकाम जिल्लाका हाइवे अनि देशमा नेतृत्व गर्ने नेताहरू बसेका पालिका सबै पालिकाहरूमा आज मैले फेसबुकमा हेरेको थिएँ आधिकारिकता त म अब हेर्दै गर जाउँला मलाई गर्व लागेको छ थोरै नम्बरले भए पनि धुनिबेसी नगरपालिका धादिङ जिल्लाकै उत्कृष्ट नगरपालिका भनेर मिडिया कर्मी साथीहरूले हाल्नु भएको छ आधिकारिकता चाहिँ मसँग छैन मैले अहिले यहाँ आएर हेरेँ मलाई देखाउनु भयो साथीहरूले यदि साँच्चै हो भने मैले गर्व गर्नुपर्छ मलाई साथ र सहयोग दिने यहाँका सुरक्षाकर्मी साथीहरू जनप्रतिनिधि साथीहरू कर्मचारी साथीहरू नागरिक समाज यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु आज 13 पालिका छन् धादिङ जिल्लामा त्यो मध्ये एउटा उत्कृष्ट काम गरे बापतमा प्रथम हुन सकेको यदि जिल्लाको मात्रै भए पनि मैले गर्व गर्नुपर्छ किनभने यो कान्छो नगरपालिका यो एकदमै पूर्वाधार कुनै पनि एउटा तपाईँलाई बताऊँ मैले हरेक मञ्चमा बोल्ने गर्छु मलाई यो खड्केर बिजेको दुखेको कारणले गर्दा एउटा एम्बुलेन्स र एउटा ल्याबसम्म पनि नभएको नगरपालिका अनि 8 घन्टा र 5 घन्टा पानी बोकेर खाने नगरपालिका अनि विद्यालय पढ्न माध्यमिक तह पढ्नको लागि 7 घन्टा र 8 घन्टा हिँडेर जानुपर्ने 21 शताब्दीमा पनि राजधानीमा जोडिएको नगरपालिका यो नगरपालिकामा हामी उत्कृष्ट हुनु भनेको हाम्रो लागि गर्वको कुरा पनि हो भन्ने मलाई लाग्छ यसको श्रेय यहाँहरू सबै हुनुहुन्छ त्यस कारणले गर्दा मैले धेरै कुराहरू भन्नुभन्दा पनि अब इन्सपेक्टर साहबले भन्नुभएको छ हरेक ठाउँ बस्तीका कुराहरू जनप्रतिनिधिहरूसँग डे टु डे भेट हुन्छ राजनीतिक दलका नेताहरू टोल टोलमा घर घरमा अब भोट माग्न जाने बेला भयो नजाँदाने सङ्गठित सदस्य भर्न जानुहुन्छ अब कुन टोलमा कस्ता मान्छे बसिहाल्छ होइन ती मान्छेलाई मेरो सदस्यता भराउने भनेर होइन ती मान्छेलाई करेक्सन गर्नुपर्छ यी चाहिँ बदमास हुन् भनेर अब राजनीतिक दल पनि जान जरुरी छ बदमासलाई सदस्यता होइन बदमासलाई कारवाही दिने आँट कारवाही गर्ने आँट
अब पार्टीले पनि गर्नुपर्छ अनि बदमासले संरक्षण गर्ने काम स्थानीय जनप्रतिनिधिले भोटका आधारमा होइन हामीले पनि सोच्नुपर्छ र नागरिक समाजले पनि यो मेरो छिमेकी हो यो मेरो भाइ हो यो मेरो दाइ हो भनेर भन्यो भने नागरिक समाजले पनि अन्याय गरेको यो समाजले हुनेछ त्यसकारणले यो विषयमा हामी सबै एक भएर लागौं यसलाई चाहिँ निर्मूल गर्ने क्रममा सुशासन दिने सवालमा शान्ति सुरक्षा दिने सवालमा म प्रतिबद्ध छु भनेर इन्स्पेक्टर साहबले भन्नुभएको छ म यहाँलाई धन्यवाद दिन चाहन्छु नगरपालिकाको र यहाँको सोच एकै किसिमले बढेको छ र नागरिकको पनि त्यही भावना हाम्रो अन्तर्क्रियामा युवादेखि सामाजिक पार्टीका नेताहरूले पनि यही कुराहरू ल्याउनु भएको छ अब यही किसिमको एउटै सोच भएर गयो भने पक्कै पनि धनुबेसी नगरपालिका एउटा सुशासनयुक्त नगरपालिका एउटा सभ्य नगरपालिका भनेर चिनिने नगरपालिकाको रूपमा पनि अघि बढ्न सक्छ म यो अनुरोध गर्न चाहन्छु र मेरो तर्फबाट गर्नुपर्ने कुरा कमी नहुने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु दोस्रो कुरा यो यहाँ चाहिँ दामदरजीले कुरा उठाउनु भएको छ औद्योगिकरण बढिरहेको छ भनेपछिमा इट्टा भट्टाहरू धेरै छन् अनि हाम्रो कृषिको एउटा चाहिँ पकेट क्षेत्रको रूपमा रहेको भनेपछि नगरपालिका आज चाहिँ मरुभूमि जस्तो हुन आँटिसक्यो के छ नीति निर्माण भन्नुभएको छ म तपाईँहरूलाई बताउँ भनेपछि नगरपालिकाकै नागरिक भएको र त्यसपछि म यहाँकै नगरपालिकाको एउटा जनप्रतिनिधि यहाँकै हातबाट निर्वाचित जनप्रतिनिधि पनि भएको नाताले मेरो पहिलो वर्षको नीति कार्यक्रममा तपाईँहरूले हेर्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ तोकेर इट्टा भट्टा क्रसर उद्योग र सिमेन्ट उद्योगहरू भनेपछि नगरपालिकामा कुनै पनि उद्योग नयाँ उद्योग यहाँ सिर्जना हुने छैनन् र पुरानो उद्योगहरू पनि कुनै पनि समय अवधि रह्यो नगरपालिकाको मातहतमा रह्यो नगरपालिकाले रिन्यू गर्नुपर्ने हो भने हामी रिन्यू गर्दैनौँ भनेर हामीले नीति कार्यक्रममा पास गरेका छौँ र हामीले गरेका छैनौँ विडम्बना भन्नुपर्छ यो नगरपालिकाले दिएको इट्टा भट्टाको स्वीकृत होइन यो नगरपालिकामा अहिले रिन्यू भइरहेको छैन नगरपालिकाले कर लिएको छ भन्ने व्यापक गुनासोहरू आउँछ व्यवसाय कर तिर्नुपर्छ हामीले ब्याङ्कका म्यानेजर साहब हुनुहुन्छ हामीले यहाँहरूलाई पनि लगाएका छौँ यहाँहरूको पनि व्यवसाय हो हामीले 10,000 वार्षिक रूपमा यहाँहरूलाई पनि कर लगाएका छौँ कतिले तिर्नु भएको छैन भने नतिर्ने म्यानेजर साहबहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु व्यवसाय कर जुन ठाउँमा गएर जसले कमाइ गर्छ त्यसले केही न केही तिर्नुपर्छ भन्ने राज्यको नीति छ र स्थानीय सरकार चाहिँ सञ्चालन 2074 त्यो व्यवस्था छ त्यस कारणले हामीले यहाँ जोसुकै भए पनि कि उद्योग बन्द हुनु पर्यो होइन भने तपाईँलाई हामीले सहमति दिन चाहे पनि नचाहे पनि तपाईँले व्यवसाय गरेपछि केही कर तिर्नुपर्छ त्यो हामीले लगाएका छौँ त्यो कर पनि हामीले जबरजस्ती नगरपालिकाको कोठामा एक्लै बसेर लगाएका होइनौँ व्यवसाय सङ्घका प्रतिनिधि व्यवसायीहरूका प्रत्येक पटक पटक भेला गरेर हामीले उहाँहरूकै राय सुझाव अनुसार लगाएका हौँ र हामीले त्यसलाई समय अनुसार परिमार्जन गर्ने गरेका छौँ र अब यो उद्योग बन्द गर्ने कुराहरूमा हामीले सकेनौँ हामी हारौँ किनभने हामीले हिजो जिल्लाको घरेलु अब स्थानीय सरकारको मातहतमा आयो भन्ने कुरा थियो पोका पन्तरा पानेका पोकाहरू हामीलाई देखाएका पनि थियो जिल्ला जाँदा अब एकाएक त्यो बिउ थियो हातमा लगेको चाहिँ लगभग अब बिरामी बिउ थियो जस्तै अब इट्टा भट्टाहरूलाई बिउताउने घरेलु शाखा कार्यालयहरू पनि जिल्लामै बिउँथ्यो त्यो लगभग बन्द भइसकेको कुराहरू यहाँहरूले बुझ्नु सुन्नु भएको थियो रेडियो टेलिभिजनले बताएकै थिए तर आज त्यो सबै कार्यले गए अब यो एउटा म भन्छु यो सङ्घीयताको नयाँ सङ्घीयता भर्खरै आएको यो बौद्धिक व्यवस्थाको लोकतन्त्रको एउटा के भनौँ बुझाइ बुझ्ने क्रममा हामीले यो प्रयोग गर्ने क्रममा हामी केही चुकेका छौँ प्रदेश र केन्द्रले आफ्ना अधिकारहरू तल दिने भन्दा पनि केही हामीलाई खुन्च्याउने कामहरू गरे उनीहरूले आफ्ना मातहतका कार्यालयहरू राख्ने जुन काम गरे त्यसका कारणले अब हामीले रिन्यू गर्नु पर्दैन घरेलु भर्खर इट्टा उद्योग घरेलुमै रिन्यू हुन्छ अब घरेलुले रिन्यू गरेर पठाउने हामी चाहिँ ट्याक्स नलिने भन्यो भने के हो त्यसले गर्दा पनि हामीले केही थोरै भए पनि उहाँहरूसँग राज्यले के कुराहरू हामीले लिएका छौँ र हामी अरू नयाँ भट्टा हामी आएपछि दिएका छैनौँ र दिनेवाला पनि छैनौँ र यी भएका भट्टाहरूलाई पनि हामीले रिन्यू दिनु पर्यो ठाउँसारी गर्नु पर्यो भने हामी गर्नेवाला छैनौँ यो भनेका छौँ र हामीले अब यसो भनेका छौँ हामी स्थानीय नागरिकले इट्टा भट्टा कुनै हावा इट्टा बनिरहेको छैन यो यहीँको माटोले बनिरहेको छ यहीँका नागरिकका दाजुभाइहरूको जमिनमा बनिरहेको छ त्यस कारणले मैले यही मञ्चबाट पनि अनुरोध गर्न चाहन्छु आदरणीय यहाँका उद्योगी व्यवसायीहरू हुनुहुन्छ हामी तपाईँहरूको व्यवसाय धाराशाही बनाउन चाहँदैनौँ मैले त पहिल्यैपल्ट भनेको थिएँ आज मैले निर्णय गरेर भोलि तपाईँको भट्टा हटाउन्न तर प्रविधि ल्याउनुहोस् तपाईँले प्रविधि ल्याउनु भयो भने त्यही त हामीलाई चाहिन्छ यहीँ चाहिन्छ
त्यसकारणले हामी इटा भट्टा हटाउने जनताको माग होइन नगरपालिकाको भनाई होइन तर त्यसलाई एउटा प्रविधियुक्त फ्याक्ट्री उद्योग बनाउनुस् तपाई भनेर भनेका छौ के उद्योगहरुले केही व्यवस्थापनमा सक्रियता दिएको र केही सुधारिएको कुराहरु आइरहेको छ बाँकीलाई पनि म यहीबाट अनुरोध गर्न चाहन्छु त्यो सुधार्नुस् त्यसलाई एउटा व्यवस्थित औद्योगिकरण गरौं त्यो एउटा व्यवस्थित उद्योग सञ्चालन गरौं म अनुरोध गर्न चाहन्छु यदि सक्नुहुन्न भने तपाईको समय अवधि कति छ मैले भनेको थिए तपाईको समय अनुसार चलाउनुस् म मेसिन लिएर भत्काउन आउने पक्षमा छैन तर त्यसपछि फेरि बनाउने कुरामा चाहिँ रोक्न सक्छ नगरपालिकाले त्यो अभियानमा हामी छौ हाम्रो कार्यपालिका जनप्रतिनिधि नगरसभा सबै हाम्रो चाहिँ त्यसमा एक रूपताका साथ एक मनका साथ हामीले निर्णय गरेका छौ मैले दुवै पक्षबाट भन्न चाहन्छु आदरणीय या शुभचिन्तक सदाबुवाई दिदीबहिनीहरुलाई यो भत्ताको विषय हाम्रो कार्य भन्दा अलिकति बाहिर भएको हुनाले हामीले कडाई गर्न सकेनौ कडाई कानून बनाउन सक्दैनौ हामीले र यसलाई चाहिँ कानून बनाउने तपाईहरुलाई थाहा छ आज नागरिकता ऐन शिक्षा ऐन जस्ता एउटा शिक्षाको व्यवस्थापन गर्ने अधिकार पनि 12 कक्षासम्मको शिक्षा स्थानीय सरकारले हेर्ने भनेर संविधानमा व्यवस्था भएको छ तर आज एउटा शिक्षकलाई मैले एउटा विद्यालय अलि त्यहाँ समस्या रह्यो समस्याग्रस्त रह्यो अर्को विद्यालयको एउटा शिक्षक पठाइदिउँ भन्न पनि मैले सक्दिन यस्तो खालको समस्यामा हामी छौं किनभने यो मैले भन्ने गरेको छु यो लोकतन्त्र नराम्रो होइन यो प्रयोगको क्रममा हामी केही पछि परेका छौं यो जसरी हुनुपर्थ्यो जुन स्पिडमा हुनुपर्थ्यो त्यो प्रयोग गर्ने क्रममा केही हाम्रा केही बीचमा बाधाहरू भएहरु छन् त्यो फुकिसकेपछि यस्ता कामहरू यहाँले भनेका जस्ता कडा कानूनहरू ल्याउने र नागरिकलाई सुसूचित गर्ने काममा हामी लाग्ने छौं म यही कुरा गर्न चाहन्छु र इटा मध्यहरूको बारेमा म इन्सिनियर साहब पनि यही हुनुहुन्छ म नगरपालिकाको तर्फबाट पनि मैले त पटक पटक लेखेको छु पत्र छन् मसँग र उहाँहरूलाई बुझाएको पनि छु यहाँ नेपाल प्रहरीका इलाकाई चार्जलाई पनि र यहाँहरू सबैलाई उद्योग वाणिज्य संघ पनि यहाँ छ अनि पार्टीका प्रतिनिधिहरू पनि हुनुहुन्छ म अनुरोध गर्न चाहन्छु हामीले इटा भट्टाहरूलाई सिमेन्ट उद्योगहरूलाई हामीले लिस्ट माग्दा पनि पाएका छैनौँ तिम्रो भट्टामा काम गर्ने कतिजना छन् त कहाँ कहाँका छन् के नाम गरेका छन् भनेर हामीले पत्र लेख्दा पनि पाएका छैनौँ अब नगरपालिकाले एक्लै गरेको कसेर ल्याउन सक्ने अवस्था पनि छैन ताल चलाउन सक्ने अवस्था पनि छैन यहाँहरू सबैको सक्रियता हुनु पर्यो आज त्यहाँ कुनै घटना घट्यो भने कहाँको मान्छेले घटाएर गयो कसैले थाहा पाउँदैन अनि भट्टा अनि सिमेन्ट अनि अरू ठुला उद्योगका मालिकहरूलाई हामीले भन्यौँ भने अनि नाइके देखाइदिनुहुन्छ अनि नाइकेले अर्को अर्को सहायक नाइके देखाइदिनुहुन्छ अनि त्यो खोज्दै जाँदा कहाँ जाने हो हामीले भेट्न नसक्ने ठाउँमा पुगेका छौँ यो नामावली लिस्ट लिने क्रममा अब प्रहरी र स्थानीय सरकार दुवै लाग्नुपर्छ र यदि एउटा आफ्ना मजदुरहरूको नाम लिस्ट पनि नदिने चाहिँ व्यवसायी साथीहरूलाई चाहिँ उद्योग वाणिज्य संघले पनि सब सहयोगमा हामीले उहाँहरूलाई चाहिँ के सुझाव दिने हो अथवा के एक्सन लिने हो यो विषयमा हामी अब निर्णयमा जानुपर्ने अवस्था छ किनभने अहिले पनि पुरै हो यो निर्वाचनको वर्ष पनि हो यो घण्टा त्यही चैत वैशाखसम्म चल्ने गर्दो रहेछ अनि निर्वाचनको बेलामा बदमासी भयो कहिले कतै चाहिँ अब त्यस्ता बदमास तत्त्वहरूले तिनलाई प्रयोग गरे भने कसले कहाँ खोज्ने कसले समाउने प्रहरीले कसले कहाँ समाउने अनि राजनीतिक दलका नेताहरूले कहाँ खोज्ने स्थानीय सरकारले कहाँ खोज्ने यसका लागि अब यो अलिकति चनाखो हुन म सबैसँग अनुरोध गर्न चाहन्छु राजनीतिक दल लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म अनुरोध गर्न चाहन्छु यिनै कुराहरू यहाँहरूको बिचमा राखेँ र मैले आज धेरै विकास निर्माणका कुराहरू मैले जोडिनँ किनभने मैले पटक पटक भनेको छु हाम्रा वेबसाइटहरूमा छन् हाम्रा इमेलहरूमा छन् अनि हामीले गरेका कामहरू यहाँहरूका आँखा अगाडि नजर अगाडि देख्न सक्नुहुन्छ यो नगरपालिका नयाँ नगरपालिका हामीले सबै व्यवस्थापन गर्ने कुरोमा शिक्षा स्वास्थ्य र खाने पानीमा धुने बेसी नगरपालिका अग्रपङ्क्तिमा छ हामी यस्ता कुराहरूमा अगाडि लाग्ने क्रममा छौँ त्यही सँगसँगै हामी कृषि र पूर्वाधारमा पनि हामी त्यत्तिकै सँगै सबै क्षेत्र र सबैवटा सबै जाति र सबै पत्नीको प्रतिनिधित्व गर्दै नगरपालिकाले आफ्ना नीति कार्यक्रमहरू बनाउँदै अघि बढिरहेको छ यी अवगत गर्ने क्रममा केही त्रुटिहरू हुन सक्छन् हामी हिँडिरहँदा कतै बाटोमा कमिला कुल्चिन पनि सक्छ त्यस कारणले गर्दा यदि त्यस्तो भएको छ भने त्यो कमिला पनि हाम्रो कुल्चिने इच्छा छैन हाम्रो उद्देश्य होइन त्यस कारणले हामी त्यसलाई छलेर कुल्चौँला हामीले त्यस्तो भुलमा नजानेर केही कमी कमजोरी भएका छन् भने यहाँहरूले पक्कै पनि हामीलाई यी अमूल्य सुझावहरू दिनुहुनेछ यी अन्तर्क्रिया नगरपालिकाले गरे कि गरेन होइन यी कुराहरू यी सुझावहरू म एउटा यो देशको चाहिँ एउटा सच्चा नागरिक भएको हैसियतले हामीले नगरपालिकामा भन्नुपर्छ
हामीले नेपाल प्रहरीलाई भन्नु पर्छ हामीले यो देशका राजनीतिक दलका नेतृत्वलाई भन्नु पर्छ भनेर बुझिदिनुस् गरी अमूल्य सुझावहरू दिनुस् हामी न्यायका पक्षमा छौं नगरपालिकाहरूलाई सुशासन दिने पक्षमा छौं विकास निर्माणसँग जोड्ने पक्षमा छौं र अन्याय र अत्याचारको विरुद्धमा उभिने पक्षमा छौं त्यो कसम खाएर आएका हामी जनप्रतिनिधि सदा यहाँहरूको साथमा छौं र भोलिका दिनमा पनि यहाँहरूसँग सहकार्य गरेर अघि बढ्न तयार छौं यिनै कुराहरूमा यहाँहरूको बीचमा राख्दै आजको यो कार्यक्रममा आएर उपस्थित भएर जतिले सहभागी भइदिनुभयो सुनिदिनुभयो आफ्ना राय राख्नुभयो र हाम्रा कुरा सुनिदिनुभयो यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु जसले आउन भ्याउनु भएन सुन्न भ्याउनु भएन अब उहाँहरूलाई पनि म यहाँका मिडियाहरू मार्फतबाट सुनाइदिन र उहाँहरूका सुझावहरू लिइदिन र हाम्रा वेबसाइटहरूमा मेलहरूमा पठाइदिन अनि फेसबुक स्ट्याटसहरूमा राखिदिन म अनुरोध गर्न चाहन्छु हामीले नराम्रा मात्र होइन राम्रा नै हेरौँ तब त्यो आँखाको महत्त्व हुन्छ अनि हामीले त्यो नराम्रा मात्रै देख्यौँ भने न आँखै पो नराम्रो हो कि भन्नुपर्ने हुन्छ त्यस कारणले हाम्रा दुईटा आँखा छन् राम्रो र नराम्रो दुवै हेर्ने बानी बसानु म यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु हस् धन्यवाद अभिवादन र यो कार्यक्रम पनि समापन भएको घोषणा गर्न चाहन्छु हस् नमस्कार